नमस्कार कार्यक्रम बुद्धराइजमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु म ललित पाण्डे कार्यक्रम बुद्धराइजमा हामीले विभिन्न विषयवस्तुमा फरक फरक व्यक्तित्वहरूसँग हामी प्रत्येक दिन यसै समयमा कार्यक्रममा उपस्थित भएर हामी कुराकानी गर्दै आएका छौँ दर्शकमा अनुभव यति बेला रूपन्देहीको भैरुवा हावामा अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्दाखेरिमा होटल तथा पर्यटन व्यवसायमा लगानीकर्ता आकर्षित भइरहेका छन् तारै होटलहरू सञ्चालनमा आएका छन् तर अहिले यो कोरोनाको कहरका बिचमा होटल व्यवसाय बन्द छन् पर्यटन व्यवसाय यति बेला ठप्प भएको अवस्था रहेको छ यस्तो अवस्थामा उनीहरूले कस्तो समस्या खेप्नु परेको छ त भनेर यति बेला हामीसँग कुराकानी गर्नको लागि सिद्धार्थ होटल सङ्घ नेपालका अध्यक्ष तथा होटल सङ्घ नेपालका केन्द्रीय सदस्य चन्द्रप्रकाश श्रेष्ठ हामीसँग यति बेला जोडिनु भएको छ तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद पाण्डेजी हजुर सञ्चारमा हुनुहुन्छ आरामै छु हजुर अब पछिल्लो समयमा हजुर अब यो अन्तर्राष्ट्रिय विमानस्थल बन्द गर्दाखेरिमा होटल व्यवसायमा लगानीकर्ताहरू आकर्षित भएका हुन् भैरुवा क्षेत्रमा निश्चित रूपमा चाहिँ नि यो जुन अहिले इन्टरनेसनल एयरपोर्ट चाहिँ नि भैरुवामा बन्दैछ मलाई लाग्छ अब 92% चाहिँ नि बनि पनि सक्यो र आउने चाहिँ नि डिसेम्बरमा चाहिँ नि त्यो सायद मेरो ख्यालमा चाहिँ नि सुरुवात नै हुन्छ जस्तो लाग्छ त्योभन्दा अगाडि नै यो इन्टरनेसनल चाहिँ नि एयरपोर्ट बन्ने भएको हुनाले अब हाम्रो यो बुद्धिस्ट सर्किट होइन जन्मस्थल बुद्धको जन्मस्थल हाम्रो लुम्बिनी यसले गर्दा पनि यहाँ असङ्ख्य पर्यटकहरू चाहिँ नि आउने सम्भावना बढी भएकोले विभिन्न लगानीकर्ताहरूले फाइभ स्टारहरू फोर स्टारहरू बनाउने क्रम चाहिँ नि जारी हुँदै गएको अवस्था थियो तर यो जुन अहिले फागुनमा चाइनाबाट चाहिँ नि यो कोरोनाको उत्पत्ति भयो कोभिड-19 उत्पत्ति भयो त्यसले सम्पूर्ण जति पनि अहिले बन्न लागेको र भएका होटलहरू धरासी अवस्थामा चाहिँ नि पुग्न गएको अहिले अवस्था छ हजुर ठ्याक्कै बताइदिनुहोस् अहिलेको अवस्थामा कस्तो छ यो होटल व्यवसाय पर्यटन व्यवसायको अवस्था कस्तो छ अहिले तपाईँहरू के गरिरहनु भएको छ यो अवस्थामा अहिले यो जुन कोभिड-19 चाहिँ नि यो सुरुवात भयो योभन्दा अगाडि सरकारले जुन चाहिँ नि चैत्र 11 गते चाहिँ नि लकडाउन गरिसकेपछि यो होटलको चाहिँ नि अवस्था निकै चाहिँ नि भयावस्थ हुन गएको छ कुनै पनि पर्यटकहरूको आवागमन छैन होटल बन्द हुने अवस्थामा छ कुनै आश्रो छैन यसले गर्दाखेरि चाहिँ नि ब्याङ्कमा तिर्नुपर्ने चाहिँ नि ब्याजहरू रोइट योहरू तपाईँको चाहिँ नि तिर्न नसक्ने अवस्था भएको हुनाले ठुलो गाह्रो हुन गएको छ होटलहरूलाई हजुर अब यस्तो अवस्थामा तत्काल सञ्चालन गर्न सकिने अवस्था छैन र पछिल्लो समयमा लगानीकर्ताहरू आकर्षित भइरहँदाखेरिमा अब के हुन्छ लगानीकर्ताहरूले के भनिरहेका छन् अब तारै होटलहरू पनि सञ्चालनमा आइरहेको अवस्थामा अब लगानीकर्ताहरू यथावत रूपमा रहन सक्ने अवस्था छ अहिलेको अवस्थामा अहिले अब जबसम्म यो कोभिड-19 चाहिँ नि समाधान अब भ्याक्सिनहरू निकल्दैन जबसम्म मान्छेहरूलाई चाहिँ यो जुन त्रास छ अहिले कोरोनाको त्रास छ जबसम्म त्यो हट्दैन तबसम्म चाहिँ नि पर्यटक चाहिँ आउने सम्भावना चाहिँ नि हामी देख्दैनौँ र यो सम्भावना करिब चाहिँ नि अझ पनि 1 सालसम्म यो कोभिडको चाहिँ नियन्त्रण होला जस्तो लाग्दैन र होटलहरू चाहिँ नि हाम्रो 1 सालसम्म मलाई लाग्छ चाहिँ यो बन्द हुने अवस्थामै रहन्छ जस्तो लाग्छ यसले ठुलो राष्ट्र र व्यवसायहरूलाई चाहिँ ठुलो चाहिँ एउटा रेभेन्यू जुन आउने थियो त्यो आउने अवस्था चाहिँ हामीले देखेको छैनौँ हजुर भनेपछि अहिले होटल व्यवसायको अवस्था दयनीय छ भन्दा हुन्छ एकदमै दयनीय छ सञ्चालनमा आउनु सक्दैन कसरी ल्याउनु सक्यो भने कसरी सञ्चालनमा ल्याउन सकिएला बिचमा पनि लकडाउन केही खुकुलो भएको अवस्थामा होटलहरू पनि सञ्चालनमा आएका छन् त्यो बेलामा तपाईँहरू कसरी सञ्चालनमा ल्याउनु भयो सरकारले 15 गतेदेखि चाहिँ नि अब खोल्नु भनेर चाहिँ नि एउटा निर्णय गरेको थियो अब हामीले चाहिँ नि होटल व्यवसायले खोलेर के गर्ने अब टुरिस्ट नै छैनन् अब टुरिस्ट नहुँदाखेरि अब कसरी राख्ने त त्यो मान्छे नै नआएपछि त्यो होटल चल्ने अवस्थै भएन नि एक त यतातिर अब बोर्डर पनि बन्द छ इन्डियामा पनि अब कोभिड अब दैनिक तपाईँको 50,000-60,000 चाहिँ नि कोरोनाले चाहिँ नि भरिभराउ भएको अवस्थामा अब हाम्रो
टुरिस्टहरू भनेको मेन चाहिँ नि चाइना र चाहिँ नि इन्डिया हो. अब बोर्डर्स बन्द छ अहिले, आउने अवस्थै छैन. अब टुरिस्टहरू आउन पनि अहिले डराउँछन् यो कोभिडले गर्दाखेरि. अब त्यो अवस्थामा चाहिँ होटल कसरी चल्ने? त होटल चल्नै सक्दैन. जब टुरिस्ट नै छैन भने, मान्छे बस्न आउने अवस्थै छैन भने त होटल कसरी चल्ने? र यो सम्भावना हामीले चाहिँ अझ 8 महिनादेखि चाहिँ 12 महिना यो सम्भावना हामीले देखेकै छैनौँ. हजुर, अब यो बिचमा तपाईँहरूले के गर्नु सरी ठप्प रहेको अवस्थामा, अब तपाईँ अब नेपाल होटल सङ्घको पनि अब केन्द्रीय सदस्य हुनुहुन्छ, अब यो बिचमा अब नेपालका होटलहरूको अवस्था कस्तो रहन्छ? बन्द रहन्छ? होइन, अब बन्द भन्नाले पनि मैले अघि पनि भने, अब सरकारले 15 गतेदेखि जुन खोल भनेको थियो त्यो बेलामा केही होटलहरूले खोले पनि र केही चाहिँ नै आन्तरिक चाहिँ पर्यटकहरू नेपालीहरू चाहिँ नै आएर बसेका पनि हुन्, तर त्यो एकदमै न्यून 2% 1%. अब त्यसले गर्दाखेरि त अब जम्मा अब तपाईँको 40-100 होटल छ, 2 रुम लगाएर के गर्ने त्यसले? त्यो अवस्था धेरै गाह्रो अवस्था हुन्छ. यदि होटल चाहिँ नि अब चलाउन हामीले सुरुवात गऱ्यो भने त्यहाँ कर्मचारीहरू भर्ना गर्नु पऱ्यो, कर्मचारीलाई ल्याउनु पऱ्यो, बिजुलीको भाडा तिर्नु पऱ्यो, अन्य प्रशासनिक खर्चहरू हुन्छ, त्यो कसरी चाहिँ नि सर्भाइभ गर्ने? त त्यो हुनै नसक्ने अवस्था छ. जबसम्म अब यो कोभिडको चाहिँ प्रभाव चाहिँ कम हुँदैन तबसम्म टुरिस्ट चाहिँ आउने एकदमै सम्भावना कम हुन्छ र होटललाई चाहिँ नि ठुलो चाहिँ नि नोक्सान हुन्छ र हामी चाहिँ नि एकदमै धरासीमा चाहिँ नि गएको अवस्था छ. हामीले ब्याज पनि तिर्न नसक्ने अवस्था छ. ब्याज त के भन्ने, बिजुलीको पैसा पनि तिर्न नसक्ने अवस्था अहिले होटल व्यवसायले रहेको छ. हजुर, अब के हुन्छ यस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू, अब बिजुलीको बिलसम्म तिर्नलाई कठिन भइसकेको छ भन्नुभएको छ, अब यस्तो अवस्थामा कसरी तपाईँहरू अघि बढ्नुहुन्छ? अब ल ठिक छ, लकडाउन खुल्ला, कोरोना नियन्त्रणमा होला, यसपछि पनि अघि बढ्न पनि अब केही आवश्यकता त पर्छ नि. होइन, अब लकडाउन खुलेर तपाईँको अब यो जुन कोभिड-19 जुन प्रभाव नकारात्मक प्रभाव पारिरहेको छ, अब त्यसको भ्याक्सिनहरू निक्लियो भने, अब बोर्डरहरू खुल्यो भने, त्यसपछि चाहिँ यो समस्या समाधान भयो भने निश्चित रूपमा चाहिँ भोलि चाहिँ हाम्रो इन्टरनेसनल एयरपोर्ट पनि अब मेरो ख्यालमा डिसेम्बरदेखि सञ्चालन हुने भन्ने कुराहरू आइरहेको छ. अब सधैँ त यस्तो नहोला, अब केही महिनापछि अब टुरिस्टहरूको आवागमन पनि हुने सुरुवात चाहिँ नि सम्भावना चाहिँ यो कोरोनापछि हामीले देखेका छौँ. त्यो अवस्थापछि निश्चित रूपमा चाहिँ पछि चाहिँ नि पर्यटन व्यवसाय चाहिँ एउटा अगाडि बढ्दै जान्छ जस्तो मलाई लाग्छ. हजुर, अब अहिले भर्खरै मात्रामा राष्ट्र ब्याङ्कले पनि अब एउटा मौद्रिक नीति ल्याएको छ, यसमा उद्योगिक व्यवसाय उत्साहित भएको अवस्था पनि रहेको छ. अब होटल तथा पर्यटन व्यवसायको हकमा कस्तो छ? तपाईँहरू उत्साहित हुनुहुन्छ कि हुनुहुन्न? अहिले जुन चाहिँ राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्यायो त्यो वास्तवमा चाहिँ स्वागत योग्य छ, तर त्यो कार्यान्वयन कसरी हुने त? जुन ल्याएका कुराहरू छ सबै राम्रा कुराहरू ल्याएको छन् व्यवसायको लागि होइन, र ब्याङ्कर्सहरूको लागि पनि राम्रो छ र व्यवसायको लागि दुवै पक्षको लागि राम्रो छ यो. अहिले भर्खर पनि राष्ट्र ब्याङ्कले चाहिँ नि यो जुन एउटा रिफाइन्स कुरो छ जुन व्यवसायलाई चाहिँ नि एकदमै त्यो राम्रो हो. भदौको हजुरको असोजको 14 गतेसम्म रिफाइनेन्सको लागि चाहिँ नि निवेदन दिनु भनेर आह्वान गरिएको छ. अब त्यो कसरी चाहिँ नि अब उनीहरूले चाहिँ लगानी गर्छ त्यो हामीलाई अहिले हेर्न बाँकी नै छ. र मैले हाम्रो सङ्घको तर्फबाट चाहिँ नि राष्ट्र ब्याङ्कलाई चाहिँ म धन्यवाद दिन चाहन्छु. उहाँले चाहिँ एकदमै चाहिँ नि अहिले जुन मौद्रिक नीति आयो त्यसलाई एकदम राहत दिने किसिमको चाहिँ नि मौद्रिक नीति आएको छ. हजुर, अब यति बेला रूपन्देहीमा तारे होटल सञ्चालन हुँदाखेरिमा तपाईँहरूले पहिला पनि अब हाम्रा होटलहरूलाई सरकार क्वारेन्टाइनको रूपमा विकास गर्न सक्छ, क्वारेन्टाइन बनाउन सक्छ, आइसोलेसन बनाउन सक्छ भन्नुभयो, तर कुनै पनि होटलहरू त्यसरी दिन सक्नु भएन नि तपाईँहरूले, अहिले किन सक्नु भएन? यो हामीले दिन नसकेको होइन, जस्तो हामीले सिद्धार्थ होटल सङ्घले सरकारले 11 गते लकडाउन गर्नुभन्दा अगाडि नै चैत्र 4 गति नै हामीले निर्णय गरेर एउटा मानवताको नाताले लकडाउन अघि नै चैत्र 4 गते हामीले निर्णय गऱ्यौँ कि हामीले क्वारेन्टाइनमा दिन्छौँ भनेर. र यो जुन अहिले आइसोलेसनको कुराहरू आयो र ब्याङ्कको मलाई अध्यक्षज्यूले पनि फोन गर्नुभयो त्यो यहाँको अहिले जुन भैरवमा चाहिँ कोरोना देखियो जस्तो एसबिआईको चाहिँ केही व्यक्तिहरूलाई देखियो र अन्य व्यक्तिहरूलाई पनि देखियो र चाहिँ ब्याङ्कका चाहिँ अध्यक्षज्यूले मलाई फोन गर्नुभयो थियो कि तपाईँहरूले चाहिँ आइसोलेसनमा राखिदिनुहुन्छ कि हुन्न भनेर. अनि मैले उहाँलाई के भने भन्दाखेरि
जस्तो आइसोलेसनमा राख्नको लागि श्वास सम्बन्धी सम्पूर्ण कुराहरू पुरा नगरिकन हामीले कसरी आइसोलेसनमा राख्ने? हामीले कहिले पनि दिन्न भनेको छैनौँ, हामीले आइसोलेसनमा पनि हामी राख्न तयार छौँ, तर यहाँ स्थानीय सरकारले त्यो जति पनि तपाईँको चाहिने भनौँ न यो स्वास्थ्य सम्बन्धी पूर्वाधारहरू तयार गरेर हामीले चाहिँ आइसोलेसनमा दिन पनि हामी तयार छौँ र हामीले अस्ति भर्खर 3 दिन अगाडि पनि हामीले विज्ञप्ति निकालेको थियौँ तपाईँको आइसोलेसनमा नै हामीले दिन्छौँ, तर पूर्वाधार स्वास्थ्य सम्बन्धी पूर्वाधारहरू तयार हुनु पर्यो। हजुर, भनेपछि सरकार तयारी अवस्थामा छैन, तपाईँहरू तयारी अवस्थामा हुनुहुन्छ, तपाईँहरूका होटलहरू आइसोलेसन बनाउनुको लागि किचनको लागि तपाईँहरू तयारी अवस्थामा हो? अस्ति भर्खर पनि हामीले एउटा विज्ञप्ति निकालेको छौँ, तपाईँले पढ्नुभयो कि भएन होइन, विज्ञप्तिमा हामीले के लेखेको छौँ भन्दाखेरि जस्तो तपाईँको चाहिँ नि स्वास्थ्य सम्बन्धी सम्पूर्ण पूर्वाधार गरेर स्थानीय सरकारले त्यो किसिमको चाहिँ नि व्यवस्था हामीलाई गरिदिएको खण्डमा हामीले आइसोलेसनमा पनि दिनको हामी तयार छौँ। तर पनि म के भन्न चाहन्छु भने अहिले पनि हाम्रा होटल केही होटलहरूले अहिले COVID-19 भएका पोजिटिभ भएकाहरूलाई पनि आइसोलेसनमा राखेको हामी चाहिँ प्रभाव पनि तपाईँहरूलाई दिन सक्छौँ। त्यसरी सरी हजुर, अब स्थानीय सरकारले अहिलेको अवस्थामा जस्तै तपाईँहरूले विभिन्न स्वास्थ्य सम्बन्धी तयारी गर हामी आइसोलेसन दिन्छौँ भन्नुभएको छ होइन, त्यस्तो चासो दिएको अवस्था छ कि छैन, कस्तो छ अहिले स्थानीय सरकारको भूमिका तपाईँले के देख्नु भएको छ? अहिले पनि अब हामीलाई बोलाएर चाहिँ स्थानीय सरकारले कुनै किसिमको चाहिँ कुराहरू चाहिँ हामीसँग गरेको छैन। अहिले हामीले अस्ति विज्ञप्ति निकालेपछि र चाहिँ नि हाम्रा सदस्यले नै चाहिँ नि नगरपालिकाका मेयरसँग कुरा गरेर ल म कुरा मिलाउँछु, त्यहाँ कुरा गरेर चाहिँ नि यदि स्थानीय सरकार र चाहिँ नि प्रशासनले अब केही गर्छ भने हामीले चाहिँ नि आइसोलेसनमा पनि दिनुपर्छ, मानव कल्याणको लागि मानवताको लागि कसैलाई पनि हामीले दिएर कसैको चाहिँ नि ज्यान सुरक्षित हुन्छ भने त्योभन्दा ठुलो धर्म त केही होइन। त्यस कारण हामीले पहिले त अघि पनि मैले भने 11 गते जुन लकडाउन गऱ्यो त्योभन्दा अगाडि नै हामीले यो मानवताको लागि हामीले 4 गते नै चाहिँ निर्णय गरेका थियौँ कि हामी क्वारेन्टाइनमा दिने भनेर, र हामीले दिने भनिसकेपछि नेपाल अधिराज्यहरू सबैले सौरा लगायत पोखरा लगायत काठमाडौँ लगायत सबैले क्वारेन्टाइनमा राख्ने भनेर चाहिँ नि पछि निर्णय नै गऱ्यौँ हामीले। म पनि काठमाडौँ गएँ अनि केन्द्रीय मिटिङ पनि थियो मेरो हाम्रो, त्यसमा पनि हामीले कुराहरू राख्यौँ अनि त्यसपछि चाहिँ यसलाई क्वारेन्टाइनमा सबै नेपालीहरूलाई चाहिँ नि विदेशबाट आएका भारतबाट आएकालाई क्वारेन्टाइनमा राख्ने भन्ने कुरो भयो। तर त्यसमा पनि अब सरकारले चाहिँ नि कुनै किसिमको चाहिँ नि मैले त के भन्छु भने वास्तै गरिएन र हामीलाई कुनै किसिमको क्वारेन्टाइनमा राख्नु भनेर पनि भनिएन र हामीलाई चाहिँ राख्न पनि दिएन र भनौँ न त्यो किसिमको व्यवस्थै भएन, सरकारले गर्दै गरेन। हजुर, अब सरकारले चासो दिएन भन्नुभएको छ, किन नदिएको होला यतापट्टि? जस्तै अहिले सबै विद्यालयमा पहिला क्वारेन्टिन बनाइएको अवस्था रहेको थियो, त्यो पनि अब बन्द भइसकेको अवस्था रहेको छ, सङ्क्रमितहरू दिनदिनै बढिरहेको अवस्था रहेको छ, राख्ने ठाउँ छैन, किन सरकारले तपाईँहरूप्रति चासो नदिएको? तपाईँहरू दिन तयारी अवस्थामा हुनुहुन्छ अहिले? अब त्यो त अब सरकारले जानु, अब किन छैन, हामीले दिने हाम्रो जुन एउटा कर्तव्य हो त्यो हामीले चाहिँ नि पटक पटक चाहिँ नि विज्ञप्ति मार्फत र हामीले निर्णय गरेर हामीले चाहिँ दिन्छौँ भनि नै रहेको छौँ। अब अहिले नै अब भनौँ न यो सिद्धार्थनगर बुटोलमा अब जति पनि अहिले कोरोनाको चाहिँ पोजिटिभ आइरहेको छ त्यसलाई मध्यनजर गरेर कमसेकम मैले अघि पनि भर्खर तपाईँलाई भने के भन्दाखेरि मानवताको लागि होइन, हाम्रो होटल हो, अहिले होटलमा एक त कर्मचारी पनि छैन, तपाईँको 2 गार्ड राखेर 2 चाहिँ मान्छे राखेर चाहिँ अहिले हामीले होटलहरू भनौँ न खोलेर बसेको छौँ होइन, अब सरसफाइको लागि हामीले खोलेर बसेको छौँ, अन्य चाहिँ हाम्रो ग्राहक आउने अब पर्यटक आउने त कुरै भएन। अब सरकारले यसमा किन चासो लिएन त्यो कुरो हामीलाई थाहा छैन, हामी त भन्छौँ कि कमसेकम हामीसँग वार्ता गरोस् होइन, यसलाई चाहिँ अब कोभिड भएकोलाई कसरी राखेर चाहिँ नि अब उनीहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरो सरकार हामीले पटक पटक हामीले कुराहरू भन् हामीले विज्ञप्ति निकालेको छौँ, हामीले त्यो विज्ञप्ति कमसेकम पढेर हामीसँग ल फोन गरेर हामीलाई तपाईँहरू आउनुहोस् ल कसरी गर्ने कसरी उ गर्ने भनेर हामीलाई भनेको भए त हामी त तयारै छौँ, जहिले पनि तयार छौँ, हामीले दिन भनेकै छैनौँ हामीले। हजुर, अब त्यस्तो दिन अवस्था नै आइसक्यो, अब स्थानीय सरकारले मागिसक्यो भने अब तपाईँहरूमा कति जनालाई राख्न सक्ने अवस्था छ अहिलेको अवस्था, त्यसको बारेमा केही तथ्याङ्क निकाल्नु भएको छ? अहिले हामीले निर्णय गरेका के थियौँ भन्दाखेरि यहाँ सिद्धार्थनगर
मा र लुम्बिनी अब सुनौली गरेर 43 वडा होटलहरुले क्वारेन्टाइनमा दिने भनेर हामीले निर्णय गरेर यो हामीले राष्ट्र बैंकमा पनि एनटीबीमा पनि नेपाल टुरिज्म बोर्डमा पनि केन्द्रीय कार्यालयमा पनि हाम्रो यो हामीले पठाइसकेको छौँ कि हाम्रो 43 वडा होटलहरुले जसमा हामीले चाहिने हाम्रो 1337 तपाईँको चाहिने रुमहरू छ त्यसमा हामीले चाहिने 3,000 देखि 4,000 हामीले चाहिने मान्छेहरू चाहिँ हामी राख्न सक्छौँ त्यो व्यवस्थापन चाहिँ हामीले गर्न सक्छौँ र भनेपछि 4,000 अट्नी मानिसहरूलाई राख्न तपाईँहरू सक्नुहुन्छ अहिले हामी सक्छौँ तर सरकार तयार हुन सकेन सरकार चाहिँ सरकार तयार हुनुभन्दा पनि सरकारले आइसोलेट क्वारेन्टाइनको लागि त उहाँहरूले कुनै किसिमको चाहिँ हामीलाई यो स्वास्थ्य सम्बन्धी गर्नु परेन हामीले नै सबै चाहिने यो गर्छौँ यहाँ होइन जति पनि भनौँ न अब साबु चामुन राखेर अब स्वास्थ्य सम्बन्धी अरू राखेर अब सबै चाहिँ सेनिटाइज गराएर हामीले राखेको छौँ तर कोरोना भइसकेको होला यो त टस टु ट्रान्सफर हो तपाईँको होइन अब एकले अर्कालाई छोएर अब हुने रोग छैन अब हामीले सुनिरहेको छ र भइ पनि रहेको छ त्यसले गर्दाखेरि अब हामीले आइसोलेसनमा राख्नु भनेको कमसेकम त्यहाँ स्वास्थ्य कर्मीहरू अब डक्टर्सहरू अब अन्य सबै साधन स्रोत राख्यो भने हामी चाहिँ दिन तयार छौँ आइसोलेसनको लागि पनि तर स्थानीय सरकारले कुनै पनि चासो दिएको छैन अहिले यत्रो अहिले तपाईँको सिद्धार्थ नगरमा भनौँ न बुटोलमा अहिले बढेको बढेछ होइन कोरोना बढेको बढेछ दैनिक अब 5 जना 8 जना 7 जना अब यो अहिले तपाईँको चाहिने चेकअप पनि त कहाँ भएको छ र होइन केही व्यक्तिहरूलाई चेकअप गर्यो अहिले चेकअप गर्ने हो भने मलाई लाग्छ यहाँ चाहिँ धेरै व्यक्तिहरूलाई चाहिँ कोरोना चाहिँ भएको छ भन्ने चाहिँ हामीले चाहिँ महसुस गरिरहेको छौँ अब भोलिका दिनमा पनि अब कोरोना बढ्दै गयो भने त आखिरमा राख्ने कहाँ हस्पिटलमा ठाउँ छैन भन्छ अब हस्पिटल ठाउँ नभएपछि तपाईँको अरू हस्पिटलहरूले चाहिँ नि अब कोरोनालाई चाहिँ नराखिदिने भन्छन् तर पनि हामीले एउटा मानवताको लागि हामी राख्छौँ तर सरकारले स्थानीय सरकारले प्रशासनले त्यो किसिमको चाहिँ नि व्यवस्था हामीलाई गरियोस् आइसोलेसनमा राख्नको लागि हामी आइसोलेसनको लागि पनि हामी दिन तयार छौँ हजुर आइसोलेसन होइन आइसोलेसनमा दिँदाखेरि एउटा समस्याहरूको के हुन्छ भन्दाखेरि जुन होटलमा आइसोलेसनमा हामी जस्तो पोजिटिभ भएकोलाई राख्छौँ त्यो छेउछाउका चाहिँ नि समुदायहरूले को विरोध हुन सुरु हुन्छ किन राखिस् भनेर त्यसको सुरक्षा पनि त हाम्रो सरकारले दिनु पऱ्यो उसले हाम्रो होटलमा आएर किन राखिस् तोडफोड गर्न थाल्यो भने त्यसको सुरक्षा कसले दिने त्यो सबै व्यवस्थापन भइसकेपछि हामी आइसोलेसनमा दिन पनि हामी तयार छौँ अध्यक्षज्यू अब अहिले कोरोनाको परीक्षण चलिरहँदाखेरिमा समुदाय स्तरमा कोरोना फैलिसक्यो भन्ने पनि आएको छ सरकारले यो बेलामा कसरी काम गर्नुपर्थ्यो के सुझाव दिन चाहनुहुन्छ तपाईँले सरकारलाई होइन अब सरकारले मैले के सुझाव दिन चाहन्छु भन्दाखेरि जस्तो सरकारले चाहिँ नि अब यो तपाईँको कोभिडहरू भएकोलाई होइन पोजिटिभ भएकोलाई हामीसँग एउटा सम्बन्धित निकायसँग चाहिँ छलफल गरेर यदि आउने हो भने त्यो समस्या समाधान हुन्छ तर हामीसँग कुनै किसिमको चाहिँ नि अहिलेसम्म कुनै किसिमको वार्तालाप हामीसँग भएको छैन र हामीलाई भनिएको पनि छैन फोनमा उहाँहरूले भन्नुहुन्छ फोन गर्नुहुन्छ तपाईँहरूले चाहिँ नि आइसोलेसनमा दिनुहुन्छ कि दिनुहुन्न भनेर सोध्नुहुन्छ अनि आइसोलेसनमा दिनलाई कोभिड भइसकेको होइन पोजिटिभ आइसकेको व्यक्तिलाई हामीले आइसोलेसनमा ल हामी राख्यौँ भने ल होटल हामीले रुमहरू दियौँ अनि स्टाफ कहाँ बस्छन् उनीहरू भागेर हिँडिदिन्छन् अनि उसलाई सर्भिस कसले दिने हामीले पठा दिउँला अरे तर हाम्रा स्टाफहरू त बस्दैनन् कोरोना राखिसकेको लागि त उनीहरूलाई सम्पूर्ण चाहिँ स्वास्थ्य सम्बन्धी अब दिए भने मात्र उनीहरूले चाहिँ गर्छन् बस्छन् उनीहरू त्यस कारण पनि मैले सरकारलाई के अनुरोध गर्न चाहन्छु भने स्थानीय सरकारदेखि प्रशासनलाई कमसेकम हामीसँग तपाईँहरू वार्ता गर्नुहोस् होइन एउटा पोजिटिभ लागेकोलाई हामीले सुरक्षा साथ राख्न सक्यौँ भने उसको ज्यान बचाउन सक्यौँ भने त्योभन्दा ठुलो कल्याणकारी कुनै पनि होइन हामी तयार छौँ भनेर हामीले भनि नै रहेको छौँ अहिलेको अवस्था हेर्दाखेरिमा तपाईँले एउटा नागरिकको हिसाबले हेर्दाखेरिमा अहिले सरकारले जसरी काम गर्नुपर्ने हो त्यसरी काम गरेको देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले के देख्नुहुन्छ अहिले
होइन सरकारले आफ्नो तर्फबाट चाहिँ नि गर्ने कुराहरू अब गरेको होला तर हाम्रो कुरा गर्दाखेरि सरकारले अब के गर्यो होइन अब यसको लागि चाहिँ नि अब के गरिरहेको छ भन्ने त्यो कुरा होइन कि अब हामीले होटल व्यवसायीले भएकालाई चाहिँ नि आइसोलेसनमा दिने या नदिने क्वारेन्टाइनमा दिने या नदिने भन्ने कुरोमा हामीसँग हामीले निर्णय पनि गरे अघि पनि मैले भनिसकेँ हामीले चैत्र 4 गते निर्णय गरिसकेको हो कि हामीले कोरोना लागेकोलाई भन्दा क्वारेन्टाइनलाई पहिले प्राथमिकता दिएर हामीले दिन्छौँ भनेर भन्यौँ र अहिले पनि 4 दिन अगाडि हामीले विज्ञप्ति निकालेर आइसोलेसन पनि हामीले दिने तर सम्पूर्ण स्वास्थ्य सम्बन्धी कुराहरू चाहिँ नै तयार गरिसकेपछि हामी त्यो पनि हामी दिन तयार छौँ हजुर तर हामीसँग स्थानीय प्रशासनले हामीसँग वार्ता गर्नु त्यसको लागि के प्रावधान चाहिन्छ त अब यति बेला हामीले व्यवस्थापन गर्नु पर्यो त भैरवमा अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दाखेरिमा पछिल्लो समयमा होटल व्यवसायमा लगानीकर्ता आकर्षित हुँदै हुँदै गर्दाखेरि अब यो कोरोनाको कहर त छ अब यसपछि पनि लगानी गर्ने मानिसहरू कतिको पाउनु भएको छ तपाईँ यो क्षेत्रमा कतिको उत्साहित भएका छन् अहिले त यो होइन योभन्दा अगाडि चाहिँ नि जुन इन्टरनेसनल एयरपोर्ट चाहिँ नि आउने भन्ने भनियो त्यसमा चाहिँ नि धेरै मान्छेहरू उत्साहित भएर चाहिँ नि यहाँ कमसेकम पनि अहिले 6-7 वटा चाहिँ नि तपाईँको 2 5 स्टारहरू 3 4 4 स्टारहरू खुल्ने बनाउने क्रम चाहिँ नि जारी रहेको थियो अब यो कोभिडले गर्दाखेरि अब सबै हरायो अहिले लगानीकर्ताहरू पनि अब डराए अब कति 1 सालसम्म 2 सालसम्म यो रहिरहने हो कि यो अवस्था कुन अवस्थामा जाने हो मान्छेलाई त्यो डर त्रास भइसकेको छ अब मान्छेलाई यो व्यापारभन्दा पनि अब म कसरी बाँचौँ मान्छेको ध्यानै अब चाहिँ म कसरी बाँच्ने त कसलाई कोरोना छ त्यो मान्छेलाई कोरोना छ कि उसलाई कोरोना छ कि मान्छेले छुन डराउने यस्तो अवस्थामा अब लगानीकर्ताहरू कहाँ अगाडि आउँछन् र हामी अब कार्यक्रमको अन्तिममा छौँ के भन्न चाहनुहुन्छ अब म अन्तमा चाहिँ कमसेकम चाहिँ नि एउटा मानवताको नाताले यदि चाहिँ नि यो कोभिड भएकोहरूलाई पोजिटिभ भएकोहरूलाई तिमीलाई संरक्षण दिन सके त्यो धेरै राम्रो कुरा हुन्थ्यो म स्थानीय प्रशासन र प्रशासनका चाहिँ नि सबैलाई म अनुरोध गर्न चाहन्छु कि चाहिँ नि यो हामी एकचोटि वार्ता गरौँ बसौँ सबैको चाहिँ एउटा शुभ होस् कसैलाई पोजिटिभ नहोस् सबै मान्छे बाँचुन् भन्ने हाम्रो शुभकामना सहित म पुरा राख्न चाहे हस् धन्यवाद तपाईँको समय अनि महत्त्वपूर्ण कुराकानीको लागि आदरणीय दर्शक महानुभाव यति बेला हामीसँग हुनुहुन्थ्यो सिद्धार्थ होटल सङ्घ नेपालका अध्यक्ष तथा होटल सङ्घ नेपालका केन्द्रीय सदस्य चन्द्र प्रकाश श्रेष्ठसँग होटल व्यवसायको अहिलेको अवस्था कस्तो रहेको छ भनेर कुराकानी गरौँ आजको कार्यक्रम यति नै भन्न चाहन्छु यति बेलासम्म हेरे साथ दिनुभयो त्यसको लागि धन्यवाद दिँदै चाहन्छु र प्रविधिबाट सहयोग पुर्याउने नरेश अधिकारीलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा माग्छु तपाईँ पनि बुद्ध सामुदायिक टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार